जानकारी नभएको कि के हो होइन, यो चाहिँ मैले अलिक गम्भीरतापूर्वकै उठाएँ। यो मन्त्रालय स्तरीय अनुगमन चाहिँ कतिको हुन्छ? हाम्रो अनुगमन महाशाखा त्यो अनुगमन त्यसले चाहिँ फिल्डमा गएर भिजिट गरेर अनुगमन गर्छ कि गर्दैन? मैले चाहिँ यो अब यहाँ मलाई त चाहिँ चाहिँ माननीय मन्त्रीज्यूले अथवा सचिवज्यूले किन यो उपाध्यक्ष कुद्छ होला भन्ने पनि लाग्दो बेला बेला, उपाध्यक्ष किन आयो फिल्डमा? म फिल्डमा गइ नै राखेँ, म त पारी लोकमार्ग चाहिँ करिब करिब अब त्यो हिँड्न मिल्ने जति ठाउँ चाहिँ हिँडिसकेँ म, अब हिँड्न मिल्ने नमिल्यो जहाँ क्रस भएको छैन, ती बाहेक अरू चाहिँ त्यहाँको समस्याहरू कहाँ कहाँ के रहेछ मोटामोटी तार हो। अब चाहिँ हुलाकीतिर लाग्ने विचार गर्दैछु। त्यो फिल्डमा जाँदाखेरि के देखिन्छ भने ठेकदारहरूलाई ठेक्का दियो, त्यो ठेक्कामा कसैले पुस नगर्ने, पुस नगरेको कारणले गर्दा ठेकदार नै निधाएर बस्ने अथवा अन्यत्र गएर चाहिँ त्यो त्यो रिसोर्सलाई प्रयोग गर्ने उसले त्यस्तो खालको देखियो। कतिपय ठाउँमा ती सोझै फोन पनि गरियो, त्यो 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 गर्न मिल्थ्यो मिल्दैन त्यो बेला पाटो हो, हामीले गर्न मिल्ने होइन। ठेकदारलाई यसो फोन गरियो, फोन गर्दा कुराकानी गरेको ठाउँमा अलिअलि भए पनि बाँड्न सक्न थाले चाहिँ देखिन्छ कि फेरि। त्यस कारणले गर्दा मेरो निष्कर्ष चाहिँ के भयो भने यदि चाहिँ यहाँको मन्त्रालय स्तरीय यो यो मोनिटरिङ युनिटलाई अलि एक्टिभ बनाउने र त्यो मोनिटरिङ युनिटले चाहिँ सोझै ठेकदारहरूका लिस्ट पनि लिएर हिँड्ने, सोझै त्यहीँबाट फ्लिपलट चाहिँ गर्ने नत्र पनि कारवाही गर्छु भन्ने हिसाबले जाने हो भने अथवा यहाँ सचिवज्यू सम्बन्धमा माननीय मन्त्रीज्यूले त ठेकदारलाई के फोन गर्ने हो र सचिवज्यू सम्बन्धले उस्तै पऱ्यो भने त्यहीँ कहिले फोन गरेर हालिदिनु भने यो काम अझै अझै गतिका साथ काम हुन्छ जस्तो मैले महसुस गरेँ।